आज नौलो भई फैलियो मेरो चिया बारी मा, चिया बारी मा हो चिया बारी मा। हेलो वेलकम एंड नमस्ते टू स्वादर सिल्क फ्यूजन धारा म्यूजिक एट किचन मा। एक हप्ता भइसक्यो तपाईको र हाम्रो भेट नभएको र साथसाथै हामीले मिलेर नयाँ डिश बनाउन नसिकेको पनि। So I really wanted something new. Naya hafta, naya winner of the week, naya parikar. The saath saathai naya parikar banaune hamro chef pani naya. He is very creative, talented, and good news for you ladies, he is very handsome too. Chaar hafta dekhi Silver Mountain Sangyuk Association ma sanchalan bhai raheko hamro yes program ma Silver Mountain ka head chef Rocky le हामीलाई नयाँ नयाँ डिसहरू बनाउन सिकाउनु भयो र साथसाथै हाम्रो यस प्रोग्रामलाई पनि एउटा नयाँ रूप दिनुभयो। तर यस हप्तादेखि हामीलाई जोइन गर्नुभएको छ सिल्भर माउन्टेनका नयाँ सेफले, जसको बारेमा मैले अलिकति तपाईँहरूलाई भनिसकेको छु। सो विदाउट एनी फर्दर डिले लेट्स वेलकम सेफ अफ सिल्भर माउन्टेन मिस्टर परेश। नमस्ते। हेलो परेश, हाउ यू फीलिंग? आई एम फीलिंग कम्फर्टेबल टुडे। कम्फर्टेबल? And how excited are you? I'm excited because I'm going to present a new dish, so it is an exciting. I like cooking, so I think okay. Exciting for me too. And I'm also very excited. Kinabhane Rocky ta hunuhunna tara Paresh hununcha, and I'm really hopeful and excited ki Paresh le hamla ajhai naya naya dish haru ra naya naya ideas haru pani share garnu hunecha about food. So shall we start? आज मेरो डिस फर्स्टमा हामीले स्टार्टर मैले पोटेटो एन्ड बेकन सुप गर्दैछु, अनि सेकेन्ड इज लाइक आई एम सर्विङ इटालियन पेन्ने चिकन पेन्ने अल्फ्रेड हो, त्यो चाहिँ पास्ता डिस हो। आई एम युजिङ अ पास्ता, सो आई स्टार्ट विथ स्टार्टर फर्स्ट एज अ सुप। सो आई एम लेट्स गेट स्टार्टेड देन। आई हैव ऑल माय डिश क्लीन, एभ्रीथिङ रेडी टु गो, सो आई हैव ऑल माय इन्ग्रेडिएन्ट्स रेडी, सो आई हैव टु स्टार्ट कुकिङ नाउ। सो आई एम युजिङ ओइल फर्स्ट। ओके, फर्स्टमा म बेकन हाल्छु किनभने बेकनलाई अलिक टाइम अलि मैले क्रिस्पी बनाएर पहिल्यै मैले सबै निजाप्ला रेडी पारेर राखिसकेको छु, अनि यसलाई स्मोकी फ्लेभर आउँछ, बेकनको फ्याट पनि हुन्छ, अनि यो फ्लेभर के हुन्छ भने यसलाई अलिक मजाले एकछिन सते गर्ने, सते टर्म वी युज फर ब्राउनिङ, सो आई किप दिस फर सम टाइम। दिस लुक्स गुड। हाँ, इट इज बेकन लाइक इज माई फेभरेट ब्रेकफास्ट आइटम, सो आई युजली लाइक। अनि मैले अब ओनियन हाल्छु मैले अब फाइनली चप गरेको छु मैले, किनभने जति फाइन गरेँ त्यति नै ब्लेन्ड गर्नु पनि राम्रो र फ्लेभर एक्सट्र्याक्ट त्यति नै हुन्छ। अब गार्लिक अलिकति हाल्छु मैले, अनि त्यहाँबाट फेरि मैले फ्लेममा ल्याएर सते गर्छु। अहिले नै एकदम मिठो फ्लेभर आइसकेको छ यसमा। अनि अब मैले यसलाई हल्का ओनियनलाई चाहिँ ट्रान्सलुसेन्ट कलर भनेको ओपेक अलिकति त्यो बेसी ब्राउन नगर्ने, हल्का ट्रान्सलुसेन्ट गर्ने, ट्रान्सपरेन्ट काइन्डको, बेसी कुक पनि नगर्ने। अनि अब मैले पोटेटो चाहिँ मैले यहाँ राखेको छु, पोटेटो बिहानै अलिकति हाफ कुक गरेको छु। हाफ कुक गरेँ भने चाहिँ के हुन्छ भने यसलाई बेसी पकाइराख्नु पर्दैन। त्यसपछि अब म पोटेटो हाल्छु, मेन इन्ग्रिडियन्ट नै मेरो पोटेटो हो, तर मैले यो बेकन यिनीहरूले चाहिँ अलिकति फ्लेभर ल्याउँछ भनेर मैले अब यसलाई अलिकति पाक्नु दिने त्यहाँदेखि हामी अब मैले पानी हाल्छु, पानी होइन मैले भेजिटेबल स्टक अलिकति एड गराएको छु, यसमा भेजिटेबल स्टक बनाएर मैले भेजिटेबल स्टक भनेको बेसिकली हामी डाइरेक्ट पानी हाल्दाखेरि अलिकति टेस्ट नराम्रो हुने भएको भएर पानी हाल्दैन, पानी किन हाल्दैन भने पनि पानीमा न्युट्रिसन हुँदैन र भेजिटेबल हाम्रो ट्रिमिङ्सहरू होटेल्समा काम गर्दाखेरि ट्रिमिङ्स धेरै ग्यादर हुन्छ, हाम्रो ट्रिमिङ्स धेरै ग्यादर भएको भएर चाहिँ अब क्यारट छ अरू ट्रिमिङ्सहरू चाहिँ हामीले भेजिटेबल स्टक बनाउँछ। अनि अब जस्तो हामीले अब मैले पेन्ने चिकन पेन्ने अल्फ्रेडो युज गरिरहेको छु भने मैले चिकन स्टक युज गर्छु, सो द्याट चिकन डिस बनाएको छ भने चिकनै स्टक एड गर्ने। अब मैले यहाँ भेजिटेबल स्टक हालेँ, अब यसलाई
boil hunu dine ra mash kinabhane last ma hamle grind garcha yela kinabhane it's a thick soup okay. thick soup bhago bhare chha ani hamle yela alikati bhare aba maile alikati hajur alikati maile aba thyme hal dinchu na aba hamle 2 minute jasto boil garau total cooking time yasko potato lai time lagne ho potato lai time lagcha kinabhane potato starch hola yela hamle jati sakdo fine garera kate bhane soup ma kinabhane last ma blend hunai parcha okay. blend hunu parcha tei bhar hamle teti tyo garnu pardaina shape jasto bhaye pani huncha not that aba Julian, त्यो भन्ने हाम्रो कलिनरी टर्म्सहरु छ त्यो नै युज गर्न पर्दैन हामीलाई चाहिँ किनभने ब्लेन्ड गर्ने भा भएर पाक्ने हिसाबमा जस्तो शेपमा काट्यो भने भयो हजुर ओके अब मैले यो चाहिँ भइसक्या छ अब यसलाई म कुखुदै गर्छ अलिकति टाइम लाग्ने भएको भएर हामी अर्को स्टार्ट गर्दै नेक्स्ट डिश चाहिँ हामी म बनाउँदै छु चिकन पेन्ने अल्फ्रेडो टोटल इन्ग्रेडिएन्ट्स मलाई चाहिने अहिले यसमा के छ भने फर्स्ट मैले चिकनहरु सबै काटेर राखेको छु सेट गरेछु जुलिन काटेर राखेको छु अनि त्यहाँदेखि मेरो मशरूम पनि स्लाइस छ हर्ब्स भयो ओनियन गार्लिक भयो त्यहाँदेखि सिजनिङ भयो अनि मलाई पेन्ने मेरो अलरेडी टस छ पेन्ने पेन्ने भनेको चाहिँ यो सेपले गर्दा पेन्ने अर्को चाहिँ स्प्यागेटी भनेको लामो लामो हुन्छ यो चाहिँ पेन्ने भयो अनि आज म पेन्ने युज गरिरहेको छु स्प्यागेटीलाई पनि हामी यही वेमा पकाउन सक्छौँ सक्छु यो पास्ताको जुन फर्ममा हाले पनि हुन्छ त्यस्तो केही थियो छैन फर्स्ट मैले एड गरिरहेको छु एउटा कुरा सोध्नु मलाई यस्तो राम्रो राम्रो डिसहरू बनाउन सिकाइराख्नु भएको छ हामीलाई होइन लाइक फ्रम वेयर डिड यु लर्न अल दिस फर्स्ट मलाई होटल म्यानेजमेन्ट गर्नु मन थिएन सबैले बावर्ची भन्थे इन्डियामा पनि मलाई अब मेरो ड्याडीले त मलाई बिबिए एमबिए गर भनेर मलाई पठाएको भने तर मलाई चाहिँ लास्टमा मलाई होटल म्यानेजमेन्ट इन्ट्रेस्ट लागेर मैले ग्रेजुएट चाहिँ आइएचएम पुसाबाट गरेको न्यू दिल्लीमा छ मेरो इट्स अ 60 इयर्स ओल्ड कलेज त्यहाँबाट डिग्री गरेँ म त्यहाँदेखि चाहिँ म एउटा म्यानेजमेन्ट ट्रेनिङमा मैले ताज लेक प्यालेस उदयपुरमा गरेँ त्यसपछि मैले त्यहाँ गर्दा गर्दै मेरो एउटा सेफ हुनुहुन्थ्यो उहाँले चाहिँ अनि अबुधाबी जानुभयो अनि फेयरमाउन्टमा मैले जोइन गरेँ फेयरमाउन्टमा मैले अबुधाबीमा 2 वर्ष नै हजुर 2 वर्ष आयो कतिवटा डिसेसहरू लाइक बनाउनु भयो सिक्नु भयो खुवाउनु भयो के गर्नुभयो त्यहाँ सिकेँ अब हाम्रो किचनभन्दा देख्दा मात्रै त्यो देख्छ तर कहिलेकाहीँ 18 घन्टा 19 घन्टा नै काम गर्नुपर्ने हुन्छ मैले तर त्यो स्प्यानमा मलाई एकदमै प्रोडक्टिभ भयो मैले धेरै कुरा सिक्नु पाएँ मेरो होटेल चाहिँ क्यानाडियन होटेल भएको भएर मलाई सबै क्यानाडियन सेफहरूसँग मैले काम गर्नु पाउँदाखेरि मलाई धेरै प्रोडक्टिभ भयो त्यो फरेस्ट त्यो बेलामा सिक्नुभयो त्यो बेलामा त्यति दुःख गर्नुभयो 18 घन्टा पनि काम गर्नुभयो त्यसले गर्दा आज हामीले पनि फरेस्टको हातबाट लाइक बनिरहेको यो डिसहरू सिक्न पाइरहेका छौँ र मैले त अझ अहिले लास्टमा खान पनि पाउने छु फरेस्ट एन्ड आइएम रियली एक्साइटेड अनि अब मैले त्यही हो मैले यो फर्स्टमा ओनियन हाल्छु म ओनियन हालेपछि ट्रान्सलुसेन्ट कलर दिन्छु चिकन पिस हालेँ मैले त्यहाँदेखि चिकन पिस हालेपछि अलिकति कलर दिनुको लागि मैले टस गरेको यसलाई टस राम्रो कलर देखिरहेको छ चिकनको अब मैले हजुर फिस जुलियन कटमा गरेको छु मैले अब मैले मसरुम हाल्छु मसरुम पहिला बोइल गरेर राखिसक्नु भएको होला होइन अनि मसरुम बोइल गर्नु पर्दैन यहाँ सते गर्दाखेरि यहाँ त हाम्रो क्यानमा पाउँछ फ्रेस मसरुमलाई चाहिँ हजुर अलिकति त्यो नै हुन्छ अनि मैले अब यसलाई मैले अब यो सते भइसकेपछि मैले यो क्रिम सस भएको यो व्हाइट सस भएको भएर मैले क्रिम हाल्छु यसमा हजुर अलिकति क्रिम हाल्छु क्रिम हालेर मैले फेरि यसलाई क्रिम मैले पहिल्यै यसको विपिङ क्रिम युज गरिरहेको छु मैले क्रिम अलिकति बेसी एड गरौँ स्लो फ्लेममा यो हाई फ्लेममा राख्ने हुँदैन यो सानो फ्लेममा हजुर एकदम स्लो फ्लेममा राख्ने हेर्दा नै एकदम कन्टिनेन्टल एकदमै राम्रो डिस देखिरहेछ स्लो फ्लेममा एकछिन रिड्युस हुन दिने परेश तपाईँले हामीलाई यस्तो मिठो डिस बनाउन सिकाइरहनु भएको छ होइन सो यु रियली डिजर्भ वान गुड सङ होइन त दिनै घमाइलो तिमलाई देख्दा
So, they were oily by Sagasa. Aba, hamro sauce ready by Sagio, white sauce ready by Sagio. Aba, my banana, Junse, Peneo, Malioche, and partially cooked Garasu, 70% cooked by Sagasa. Aba, your white sauce by Bessie, Malia, white sauce salad, assemble Matega. And Maliaba, you buy ultimately thick burgers to lager, Aba, like the cream halakadi, K for a pardon, you Agizem al thick and garret, or I made a sauce, alicati. Saucy banana nuga lagi, mali oli kati cream add kare pani mali theo huncha aaja. Ani isma calories hota ekdam dherai huncha hola haina? Dherai huncha kinabhane aba ma last ma finish garne bela ma but cheese pani halchu mero cheese yaha ready cha grated cheese tele cheese pani halera ani mali finish garchu aba maile bhayo cream add gare mero alikati saucy bhacha tespachi maile alikati salt halchu aha hajur black pepper alikati हामीले चाहिँ अब चिल्ली खान्छ खुर्सानी खान्छ त्यही भएर हामी चाहिँ त्यसलाई हट लिन्छ तर फरेनर्सहरुलाई चाहिँ उनीहरुले यो ब्ल्याक पेपर र अरु क्याप्सिकम त्यो पेपर्सहरुलाई उनीहरुले हट मिडियममा लिन्छ उनीहरुले हटको मिडियममा लिन्छ उनीहरुले सल्ट पेपर भयो मेरो अब यो भइसकेपछि मैले अब लास्टमा चाहिँ पार्मेसन चीज छ मेरो यो पार्मेसन चीजले अलिकति त्यो गर्छु म नाइस लुक्स गुड हजुर सो हाम्रो यो डिश रेडी भयो कि हाम्रो डिश रेडी भयो अब ओके डिश रेडी भयो अब सुपलाई चाहिँ हामी के गर्छौं सुप भइसक्यो यो भइसक्यो अब हामीले यो पोटेटो अलमोस्ट कुक भइसक्या छ अब म यसलाई के गर्छु भने यो थिक सुप हो पोटेटो सुप यो थिक सुपमा हाम्रो सुप पनि थिन क्लियर थिक हुन्छ यो चाहिँ थिक सुपमा आउँछ अनि त्यही भएर मैले अब यसलाई ब्लेन्ड गरेपछि यो पोटेटो चाहिँ स्टार्च भएको भएर यो सेल्फ थिकन हुन्छ यो अब यो सबै भइसक्या छ कुक भइसक्यो छ फर अ मिन वाइल आई विल जस्ट ब्लेन्ड इट एन्ड आई विल बी कमिङ ब्याक परेश ब्लेन्ड गरेर आउने जस्तो विल टेक अ सर्ट ब्रेक सो तपाईँहरूको पनि केही सानो काम छ भने छिटो गरेर आइहाल्नुहोस् विल कम ब्याक सुन Welcome back after a short break. हजुर मैले ब्लेन्ड गरेर आए अलिकति स्टार्च ले गर्दाखेरि अलिकति थिक भएको भएर त्यसलाई अलिकति मैले मिल्क एड गरेको छु अनि त्यहाँदेखि अब मैले सिजनिङमा ले गर्छु अब सल्ट पेपर सल्ट हजुर अब अलिकति पेपर सिजनिङ भनेको सल्ट र पेपर हो मैले हर्ब पनि अघि नै हालिसकेको छु मेरो फिनिस भयो यो सुप इज रेडी टु बी सर्भ अब मैले त्यही अब अलिकति बेकन त्यो गरेर अनि म प्लेट गर्छु बेकनलाई सते गर्छु क्रिस्पी बनाएर अनि मैले माथिबाट चाहिँ प्लेटिङ गर्दाखेरि हालिदिन्छु अलिकति बेसी हिट भइसकेपछि अलि अनि त्यसपछि मैले बेकन एड गर्छु यो चाहिँ मजाले क्रिस्प भयो भने चाहिँ के हुन्छ भनेपछि सुपमा खाँदाखेरि एकदम मलाई चाहिँ मनपर्छ त्यो क्रिस्पी फ्लेभर आउँछ र क्रन्ची भयो भने मलाई अनि सुपमा हाम्रो एउटा सेफले भन्नुहुन्थ्यो कुकिङ भन्दा के होइन वी इज जस्ट प्लेइङ विथ टाइम एन्ड टेम्परेचर भन्नुहुन्थ्यो पहिलादेखि मेरो सेफले अनि म त्यही लाग्छ म एकदम फ्लेमलेमा चाहिँ एकदमै म ध्यान दिन्छु या वी आर अलमोस्ट डन अहिले अलिअलि क्रिस्पी भइसकेको छ यसलाई फ्लेम सो गरौँ अब हामी प्लेटिङपट्टि जाउँ अब टेस्ट गर्ने टाइम आयो मेरो रेडी छ यहाँ मैले प्लेटिङ त्यो चाहिँ यहाँ बनाएको छु अब अहिलेको बेकन मैले क्रिस्पी बेकन यहाँ साइडमा राखिरहेको छु हजुर अब मैले पास्ता पनि प्लेटिङ गर्छु सुप गरिसकेको छु मेरो पास्ता पनि रेडी छ म गार्निसको लागि चाहिँ मेरोमा चप पार्सली छ here we are ready with the potato bacon soup and chicken penne alfredo so I'm ready for you with a soup spoon you can really taste it and comment on the soup okay I was really excited about this food so taste garnu bhayo paresh hajur Paresh, thank you so much. I feel like, you know, I'm in Italy. It's the mito soup and like this dish, I have never like eaten or tasted or imagined about it. Thank you very much for tasting my food. अब तपाईँलाई मनपर्नु भनेको मेरो अडियन्सलाई पनि मनपर्नु हो त्यही भएर अब मेरो यो सबै बनाएको तपाईँलाई कन्फ्युजिङ भयो होला त्यही भएर एउटा चाहिँ अब एउटा हाम्रो विल ह्याभ अ सर्ट रिक्याप
on my entire cooking. Potato bacon soup banaunuko lagi pan ma halka tel tataune ra tel tatepachi sano sano piece ma katieko bacon lai fry garne. Tespachi finally chop garieko onion garlic halera ekchhin chalaune ra half cook garieko potato halne ra ramrari pakna dine ra yo brown bhaisakepachi vegetable stock halera ekchhin umalne ra nikalera blend garne ra blend garisakepachi milk add garne ra seasoning ko lagi salt ra pepper rakhne ra plate garne. Plate garisakepachi crispy hune gari saute garieko bacon le mathi bata garnish garne. Chicken penne alfredo banaunuko lagi pan ma tel ताउने र तातो तेलमा अनियन सते गर्ने र त्यसमा सानो पीस गरिएको बोनलेस चिकन राख्ने अनि त्यसलाई ब्राउन हुने गरी सते गर्ने त्यसपछि मशरूम एड गर्ने र एकछिन सते गरेपछि क्रीम पनि एड गर्ने अब यसलाई सानो फ्लेममा 2-3 मिनेटसम्म पकाउने यसपछि त्यसमा ब्लान्च गरिएको पेने एड गरेर मिक्स गर्ने अब सल्ट र पेपरले सिजन गर्ने र पार्मेजन चीज राखेर निकाल्ने अब प्लेट गरिसकेपछि पार्सलीले गार्निश गर्ने यसरी तयार हुन्छ तपाईको पोटेटो बेकन सुप र चिकन पेने अल्फ्रेडो Welcome back to War Zone of Thara Music at Kitchen. अब हाम्रो यस सेगमेन्टमा वार हुन जाँदैछ तर त्यो वार डिस्ट्रक्टिभ हैन कन्स्ट्रक्टिभ हुन जाँदैछ र त्यो कन्स्ट्रक्सनले बनाउने छ मीठा मीठा स्वादिला परिकारहरू वार स्टार्ट गर्ने होइन त परेश वार का रूल देयर आर नो रूल्स पुष्पा दे'ल हैव टू यूज द 20 मिनट्स टाइम वाइजली प्लस लाइक कंट्रोल देयर nervousness be calm गिव देयर बेस्ट दैट्स ऑल व्हाट इज नीडेड नाउ सो शैल वी कॉल देम या नाउ वी हैव आवर स्टूडेंट्स Come on, please, everybody. The first chef is Amod, second is Sandhya, third is Babu. All the best, guys. Take your time. Do give your best. Good luck, guys. Hi, everyone. This is Babu Karki. As a friends, this chicken corn blog is going to be a winner. This is a winner. Hi, it's me, Amos Rest. म आज चिकन कन्टिनेन्टल डिस बनाउन गइरहेको छु यो चाहिँ कन्टिनेन्टल डिस अन्तर्गत पर्दछ मलाई आज मलाई लाग्छ कि आज यो डिसले मलाई विनर अफ द विक बनाउँछ हेलो एभ्रीवन दिस इज सन्देश सर्के एन्ड टुडे आई एम प्रिपेयरिङ चिकन रुला विथ मशरुम एन्ड ब्राउन सस फर यु एन्ड आई होप माय डिस विल बी द विनिङ वन We have 10 minutes more. How is cooking process? Everything going okay? Okay, sir. Fine. I think you all are on time, you all are on track. Keep it up and give your best. मेरो डिस बिग्रिनु भयो त्यो पनि अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि मैले ओभन पहिले नै प्रिहिट गरेर राख्नुपर्ने त्यो प्रिहिट गरिनँ र अन गर्दाखेरि पनि ध्यान अलिकति पुऱ्याएन जस्तो लाग्यो सो यो मिस्टेकले मलाई अलिक इट कस्ट मी अ लट मेरो डिस अलिक काँचो छ होइन होप यो मेरो फर्स्ट टाइम भएर पनि होला अलिकति नर्भस थिएँ अनि अलिकति आत्ति पनि रहेको थिएँ आजै एकदम प्रेसर अन थियो सबैजना आफ्नो काम गरिरहेको थियो डर पनि लागिरहेको थियो को विनर हुन्छ भनेर अनि त्यसैले गर्दा सानो मिस्टेक भयो होप यो मिस्टेकबाट म लर्न गर्छु र अर्कोचोटि म पनि कम्पिटिसनमा पार्टिसिपेट गऱ्यो भने पनि त्यो सानो डिटेल्सहरू चाहिँ आफ्नो माइन्डमा क्याप्चर गरेर राखेर यस्तो मिस्टेक हुन नदिन्न होला सायद अन द टाइम मैले सबै प्रोसिजरहरू राम्रो गरिरहेको थिएँ र अन टाइम नै सकिरहेको थियो तर एज सुन एज टाइम अफ भन्ने बेला मैले प्लेटिङ गरेर मेरो डिस लिन जाँदाखेरि हेर्दाखेरि
ओभन चाहिँ हिट नभएकोले गर्दा डिस अलिकति काँचो भएछ र अलिकति मलाई आई थिङ्क इट कस्ट मी अ लट टु डे. Well, then the 20 minutes is up and I've already prepared my chicken roulette. Basically, my experience for this today's competition was that like I was organized as I was, everything was set in my mind. I knew what to do when and this, but as soon as I started, the time started, like I got a little bit nervous and by that I was a little bit clumsy, I must say, and but by the end of the time I finished and came with my dish and yes, I'm happy with what I've done. मलाई चाहिँ आज अलिकति मेरो राइस ओभरकुक भएको छ किनकि एकपट्टि कम भएको हुनाले मेरो एकपट्टिको काम अलिक ढिलो भयो त्यही भएर यतापट्टि गर्ने हुँदाखेरि अर्कोपट्टिको पटमा राइस चाहिँ अलिक छिटो बोइल भयो अनि सुप ब्लेन्ड गर्दाखेरि मेरो अलिकति हतारको कारणले गर्दाखेरि ब्लेन्डरबाट चाहिँ सुप उछिटेको हुनाले अलिकति गाह्रो भयो. अरू त सबै ठिकै छ. मलाई जस डिसहरू राम्रो नै बनाएको छु जस्तो लाग्छ. ओभन प्रिहिट नभएकोले आज भावुक साँच्चैको भावुक हुनुभएको छ र सन्ध्याको पनि ग्यास प्रपरली अन भएन र साथसाथै आमोदले पनि आफ्नो सुप ब्लेन्ड गर्दाखेरि ब्लेन्डरबाट बाहिर निस्केर गयो. यस्तो सिचुएसनमा आज को हुनुहुनेछ त हाम्रो विनर अफ द विक? दिस इज रिजल्ट टाइम. परेश, व्हाट डु यु ह्याव टु से? एक्चुली द कम्पिटिसन वाज भेरी टफ. ओके. अप्स एन्ड डाउन्स हुन्छ. म नै उनीहरूको प्लेसमा भयो भने पनि आई वुड ह्याभ बिकज दे हेभ गन फर अ भेरी क्रिएटिभ मेन्यु. Okay. And if I had been in their place also, I would have struggled. But as we can see, Bhavuk was not that time. Sometimes it happens. So let's just judge, like, apart from his, like, I would like to taste others. हेर्दाखेरि त सबै डिसहरू उत्तिकै मिठो देखिरहेको छ. अब सेफले टेस्ट गरेपछि थाहा हुन्छ आज हाम्रो विनर अफ द विक को हुनुहुनेछ भनेर. भावुक साँच्चैको नर्भस भइरहनु भएको छ. टेस्ट राम्रो, इट्स गुड, नाइस कम्बिनेसन अफ स्टार्च लाइक भेजिटेबल्स, कलर कम्बिनेसन इज गुड, प्लेटिङ इज गुड. आई लाइक इट. टेस्ट इज गुड. सन्ध्याको डिस मन पर्यो? अँ, राम्रो छ. टेस्ट राम्रो छ यसको. पेरिङ पनि राम्रैसित गरेको छ उसको भेजिटेबल्सहरूको. Properly cooked? Properly cooked. Eti time man eti go garnu chai dherai mathyo bhanchu. And I would so appreciate it. Okay, Amod. Overcooked bhako chha bhanu bhako thiyo? Okay, fine. It's not that overcooked. It's good. I taste his soup. Soup is perfect. He's done it. Okay. He's got that blend in it. Mushroom ko thiyo chha. Cream. Flavor. Incorporate kare ra. Creamy texture pani aacha. Okay, it's good. Amod, it's good. And sorry, Bhavuk, I wouldn't want to know because, yeah, vegetable is okay. I would taste it, but then... Since this is raw? I know, if it had, the oven hadn't like malfunctioned, he could have been... Cooked properly. Properly, and his presentation is perfect. His way of menu creation is good. जे बनाउन खोजिरहनु भएको थियो त्यो चाहिँ एकदमै अनफर्चुनेटली भयो. एन्ड टाइम डिन्ट गो वेल फर बेटर नेक्स्ट फर लक फर नेक्स्ट टाइम. ओके, सो रिजल्ट टाइम टुडे डेफिनेटली द विनर वुड बी अमोद. अमोद, कंग्रेचुलेशंस. लुकिंग फॉरवर्ड टू नेक्स्ट वीक यू हैव टू परफॉर्म मोर गुड for the winner of the month. Okay, Bhavuk and Sandhya, tapaiharuko dish pani ekdamai ramro thiyo haina. I mean, you guys are good, very good. Pachi fair future ma you'll always get this chances. Amod lai chai tapai le espali je je pani mistake haru garnu bhako chha jastai overcook bhayo bhanu bhayo ya kei pani tapai lai garna man lageko aru kei kura haru chha bhane aba winner of the month ko competition ma you can always add up to that. So all the best for winner of the month. Dekhi halnu bhayo सानोभन्दा सानो डिटेलले पनि हाम्रो लाइफको फाइनल रिजल्टमा कत्रो इम्प्याक्ट पार्छ. धारा म्युजिक एट किचनको वार जोनमा जे पनि हुनसक्छ, जे पनि. अर्को हप्ता पनि स्वाद र सुरको यस्तै फ्युजन लिएर हामी फेरि पनि आउने नै छौँ. टिल देन, ह्याप्पी कुकिङ.